हेलो साथीहरु, स्वागत तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा म तपाईलाई हेराउन गइरहेको छु कि कसरी चाहिँ चेम्बरको कन्स्ट्रक्सन हुन्छ र कसरी चाहिँ रोडको जुन यो चाहिँ वाल छ हाम्रो बाउन्ड्री वाल र यो भन्दा बाहिर चाहिँ के छ हाम्रो रोड छ र त्यसमा पनि तपाईलाई हेराउँछु कि कसरी चाहिँ एउटा चेम्बर चाहिँ यहाँ आउँछ र एउटा चेम्बर यहाँ आउँछ र कसरी यो चेम्बरलाई पाइपले चाहिँ लिंक गरेर कसरी चाहिँ बाहिरको रोडमा म्यानहोलमा कनेक्ट गर्ने त्यो चाहिँ आज म तपाईलाई पुरै प्रोसेस चाहिँ हेराउने वाला छु र कसरी चाहिँ यो दुवै चेम्बरमा हामी पाइप लेइङ गर्छौं र त्यो पाइपको पानी त्यो चेम्बरमा जान्छ कसरी चाहिँ स्लोप मेन्टेन गरेर राख्नु पर्छ जुन कि पानी चाहिँ एक चेम्बरको अर्को चेम्बरमा इजिली जाओस् र त्यो चाहिँ फेरि बाहिर जाओस् इजिली त्यसको लागि चाहिँ हामीलाई के गर्नुपर्छ त्यो कुरा म तपाईलाई स्टार्टिङदेखि नै प्रोसेस चाहिँ भन्न गइरहेको छु। ठिक छ साथीहरु, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नु होला तपाईहरु कस्तो लाग्यो तपाईलाई भिडियो हेरेपछि। ठिक छ, अब यहाँ हेर्नु तपाई, यो चाहिँ हाम्रो साइड छ। यहाँ चाहिँ तपाईलाई एउटा चाहिँ यहाँ चेम्बर चाहियो हामीलाई हैन र एउटा चाहिँ हामीले कता चाहियो एउटा चाहिँ यो साइडमा चाहियो यहाँ चाहिँ हाम्रो पाइप छ। यो दुईवटा चेम्बर चाहियो, एउटा त्यो साइड र एउटा यो साइड चाहिँ यहाँ चाहिँ एउटा यहाँ र एउटा यहाँ यो दुवै ठाउँमा चेम्बर चाहियो र यहाँ चाहिँ पाइप लाग्छ र फेरि चाहिँ बाहिर कनेक्सन हुन्छ। अब म तपाईलाई पुरै चाहिँ डिटेल वाइज प्रोसेस हेराइदिउँ तपाईलाई। यो चाहिँ जेसीबी ले पहिला चाहिँ के गर्ने हामी एक्सकभेसन गर्ने यहाँ अहिले हेर्दै हुनुहुन्छ एक्सकभेसन को काम चाहिँ भइराछ। अब यहाँ म तपाईलाई भगाएर हेराइदिउँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु एक्सकभेसन भइराछ। यहाँ चाहिँ एउटा पाइप रहेको छ, म तपाईलाई अघिल्लो फोटोमा हेराउँछु है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ चाहिँ एउटा पाइप थियो जुन कि यहाँ छ, यो छ नि, यो चाहिँ हाम्रो पाइप छ के त जुन यो पाइप छ नि, यो पाइप को ठाउँमा चाहिँ हामी एउटा चेम्बर बनाउने जो कि अहिले क्लियर भइराछ। यो अगाडिको अलि पानी थियो त्यही चाहिँ आइराछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ चाहिँ यो पाइप छ, ठीक छ, यो पाइप छ। यो पाइपबाट हामी कति चाहिँ तल यसबाट चाहिँ 2 फिट 2.5 फिट तपाईलाई जति रिक्वायरमेन्ट छ त्यहाँको हैन, त्यहाँ जति भनेको छ त्योको हिसाबले तपाई त्यति चाहिँ गहिराई राख्न सक्नुहुन्छ, यसको डेप्थ राख्न सक्नुहुन्छ। हामीलाई चाहिँ जति भनेको थियो त्यसको हिसाबले चाहिँ हामी डेप्थ राखे थियो हैन र यसमा चाहिँ तपाईलाई रुक्नुस्। अब यहाँ तपाई हेर्नुस् कि यो जुन छ नि यहाँ चाहिँ हामी के गर्यौ ब्रिकको चाहिँ सोलिङ गरिराछौ, ठीक छ। यहाँ चाहिँ हामी ब्रिकको सोलिङ गरिदियौ पहिला, पुरै चाहिँ ब्रिकलाई यसरी चाहिँ राखेर रेक्टेंगुलर फर्ममा स्क्वायर फर्ममा राखेर चाहिँ ब्रिकको सोलिङ गरिदियौ र त्यसपछि हामी के गर्ने यो पाइपलाई चाहिँ हटाइदिने किनभने यहाँ चाहिँ हामी अब चेम्बर बनाउने वाला छौ। त्यही भएर के गर्छौ हामी यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यसमा चाहिँ M15 को हैन, M15 भनेको तपाईले कति भइहाल्यो भने M15 भनेको 1-2 र 4 को रेशियो, 1-4 को रेशियो भन्नुको मतलब के हो, एक चाहिँ सिमेन्ट त्यसमा 2 बालुवा र 4 चाहिँ गिट्टी राखेको चाहिँ हामी मसाला बनाउने हैन र त्यो चाहिँ मसाला के गर्ने यहाँ चाहिँ ब्रिक सोलिङ माथि चाहिँ गर्ने हैन पीसीसी गर्ने। हेर्न सक्नुहुन्छ तपाईहरु यो चाहिँ हाम्रो पीसीसी को प्रोसेस भइराछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु हैन यो चाहिँ पीसीसी हाम्रो भइसक्या छ। अब पीसीसी भइसकेपछि यहाँ चाहिँ पीसीसी गरिदियौ हामीले, अब चाहिँ पीसीसी भइसकेपछि अब हामी के गर्ने, अब यहाँ चाहिँ अगाडिको फोटोमा हेर्नुस् तपाई, यहाँ चाहिँ अब चेम्बर को जुन साइज छ त्यो साइज को हिसाबले हाम्रो चाहिँ यो साइज छ र यो साइज कति छ हाम्रो, यो चाहिँ हाम्रो 65x30 को छ, ठीक छ, 65 चाहिँ लम्बाई र 30 चाहिँ यसको चौडाई छ, ठीक छ, 65x30 को 65 चाहिँ यो भइहाल्यो र 30 चाहिँ यो भइहाल्यो, ठीक छ, 65x30 को चाहिँ यो हाम्रो साइज रहेको छ जुन कि हाम्रो छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु एक ब्रिकलाई चाहिँ एकचोटी फेरि जोडेर हैन मेसनरी गरेर यहाँ चाहिँ पाइप राखिदियो र यो चाहिँ हटाइ दिएसकेछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यो जुन पाइप छ नि यो पाइपलाई चाहिँ अघिल्लोमा चाहिँ के गरेछ हटाइ दिएछ, यहाँ चाहिँ हटाइ दिएछ हैन र त्यसपछि चाहिँ के गरेछ भने हेर्न सक्नुहुन्छ तपाईहरु यो ब्रिकलाई राखेर यो चारैतिरबाट ब्रिक वर्क चाहिँ भइराछ यहाँ चाहिँ हैन। यो चाहिँ जुन हाम्रो मसाला राखेछौं जना हामी मोटर राखेछौं त्यो 1:5 को रेशियोमा छ, मतलब एक चाहिँ सिमेन्ट र 5 बालुवा गरेर राखेको छ किनभने तपाईलाई यो चाहिँ पानी वाला काम छ त्यही भएर 1:6 चाहिँ गरेनौ हामी 1:5 गरेछौं मात्रै, ठीक छ, जो अलि मजबूत रहोस। अब चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ चाहिँ हाम्रो एउटा चेम्बर छ र त्यहाँ अगाडि चाहिँ हाम्रो अर्को चेम्बर छ। यहाँ चाहिँ एउटा चेम्बर बनिराछ, यो पाइपलाई लगेर डाइरेक्टली चाहिँ हामी के गरिदियो अगाडिको यो चेम्बर बनाकिदियो जुन कि अहिले चाहिँ यो चेम्बर हामी बनाको छैनौ, अब चाहिँ बनाउँछौ र तपाईलाई यसमा हेराउँछु कसरी चाहिँ अगाडिको चेम्बर पनि बनेछ हैन।
अब तपाईलाई हेर्न सक्नुहुन्छ तपाईहरु यो कन्टीन्यु चाहिँ जोड्दा जोड्दै यो चाहिँ अब हाम्रो कम्प्लिट भइसकेछ तपाईहरु हेर्न सक्नुहुन्छ कि यो जुन हाम्रो 60x65x तपाईलाई 30 को जुन छ यो चाहिँ यसको 65 छ र यो 30 छ त यो चाहिँ हाम्रो 65x30 को जुन यो चाहिँ हाम्रो चेम्बर आएको छ यो चाहिँ तयारी भइसकेछ हाम्रो ठीक छ अब चाहिँ यहाँ गाडी के गरेछ योमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसको यो पाइप रहेको छ र यहाँबाट चाहिँ पुरै कनेक्सन गरेर तपाई के गर्न सक्नुहुन्छ यदि तपाईलाई यसरी चाहिँ थाहा लागिराखेको छैन भने यहाँ चाहिँ यो चेम्बरमा अलिकति पानी राख्नु होला र यो साइड चाहिँ यदि पानी स्पिडमा आयो भने बुझ्न सक्नुहुन्छ स्लोप बढी छ अलि स्लोमा आयो भने मतलब स्लोप कम छ या आँखाले पनि हेर्न सक्नुहुन्छ या मोबाइलमा पनि लेभल हुन्छ त्यो राखेर पनि चेक गर्न सक्नुहुन्छ धेरै मेथड छ तपाई चेक गर्नको लागि र त्यो साइडमा जुन अब यो त रोडको यो साइडको भइहाल्यो तपाईले म फेरि त्यही साइड लगु तपाईलाई हैन यो चाहिँ त्यहाँ चाहिँ कनेक्सन भइराछ यहाँ चाहिँ जॉइन्ट भइराछ है साथीहरु यहाँ चाहिँ हाम्रो 20 फिटको चाहिँ एउटा पाइप हुन्छ 20 फिटको ठीक छ त्यो 20 फिटको पाइपमा यो चाहिँ हाम्रो लम्बाई बढिसक्यो त्यही भएर यहाँ चाहिँ एउटा पाइपलाई फेरि काटेर 90 सीएमको फेरि चाहिँ यहाँ जोडिराछ हेर्न सक्नुहुन्छ तपाईहरु त्यो चेम्बर चाहिँ हाम्रो बनिसकेछ यो चेम्बरमा चाहिँ पाइपलाई जॉइन गरिराछ यसमा जॉइन गर्नको लागि हामी डाइरेक्टली चाहिँ यो दुबै पाइपलाई राखेर यहाँ चाहिँ ढलान गरिदियो बस भइहाल्यो हाम्रो जॉइन्ट त्यो भन्दा बढी चाहिँ केही गरेनौ र ब्याक फिलिङ चाहिँ गरिदियो र भइहाल्यो ठीक छ अब चाहिँ म तपाईलाई हेराइदिउँ कि अगाडि चाहिँ के भाछ अब हेर्न सक्नुहुन्छ त्यो फिल गरेर चाहिँ यो यसमा पनि तपाईले के भने भने 60x30 को चाहिँ 65x30 को चाहिँ चेम्बर यसमा पनि बनाइ लिए हैन र यहाँ चाहिँ यसको पनि काम कम्प्लिट गरिदिए 60x30 को बनाएर त्यो साइडको पनि चेम्बर बनिसकेको थियो र यो साइडको पनि बनिसक्यो अब चाहिँ बाहिरको चाहिँ काम यो हेर्न सक्नुहुन्छ यो चाहिँ बनिसकेछ अब चाहिँ यो कम्प्लिट छ हाम्रो अब चाहिँ जुन हाम्रो बाहिरको जुन काम भइराछ त्यो चाहिँ म तपाईलाई हेराइदिउँ कि बाहिरको हाम्रो जुन चेम्बर छ त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यो जुन छ यसमा चाहिँ ब्याक फिलिङ हामी गरिदियौ फेरि चाहिँ जुन माटी हामी खनेको थियो त्यसपछि चाहिँ के भयो हाम्रो पानी चाहिँ परे थियो त्यही भएर यहाँ चाहिँ बीचमा जमि हालेछ पानी त्यसलाई फेरि क्लीन गरियो यो चाहिँ रोडको अर्कै साइड छ जुन हामी चेम्बर अहिले कनेक्ट गर्छौ त्यहाँको तपाईलाई हेराइराछु ठीक छ अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के छ रोडको चाहिँ चेम्बर छ रोडमा जुन चेम्बर हुन्छ त्यो ठीक छ र यो चाहिँ त्यो साइडको छ मतलब यहाँसम्म चाहिँ हाम्रो त्यो पाइप आछ अब यहाँदेखि यहाँ चाहिँ अब हामी कनेक्सन गर्ने र त्यसको लागि के गर्ने भने यहाँ एउटा चेम्बर बनाउने ठीक छ अब यो चेम्बरको प्रोसेस म तपाईलाई हेराइदिउँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ चेम्बरको लागि प्रिपरेसन भइसकेछ अब चाहिँ यसलाई खनेर यसमा के गर्यो हामी पाइप चाहिँ कनेक्सन गरिदिउँ त्यहाँबाट त्यसलाई फोडेर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ चाहिँ हामी फोडेर त्यो साइडसम्म त हामी ल्याथ्यौ चेम्बर बनाएर यहाँ चाहिँ फेरि पाइप कन्टीन्यु ल्याएर हैन र यहाँ चाहिँ हामी चेम्बर एउटा बनाइदियौ र यो चेम्बरमा पानी खसाइदियौ त्यहाँ अब पानी हाल्दाखेरि डाइरेक्टली चाहिँ यहाँ पानी आउनु पर्यो तपाईले पानी हालेर चेक गर्नुस् र यो साइड हेर्न सक्नुहुन्छ चेम्बरको कनेक्सन तल दिएकै छ त्यही भएर चाहिँ चेम्बर कनेक्ट भइसक्यो र हाम्रो चाहिँ यो काम चेम्बर तीनवटा चेम्बर चाहिँ बनाउनु थियो तर यो जुन बाहिरको चेम्बर छ यो चाहिँ 50x50 सीएमको छ र त्यो थियो त्यो कतिको थियो 65x30 को थियो तपाईले त यही हो हाम्रो चेम्बरको प्रोसेस र यसमा जुन हामी युज गरेछौ फर्स्ट क्लास ब्रिक युज गरेछौ र 1:5 को रेशियोमा चाहिँ हामी मोर्टार युज गरेछौ र M15 चाहिँ कंक्रीट युज गरेछौ तपाईलाई पीसीसी बनाउनको लागि तल जुन कि 1:4 रेशियो छ 1:4 को मतलब एक चाहिँ सिमेन्ट भइहाल्यो दुई बालुवा र चार वटा गिटी चाहिँ चार मतलब बोरा गिटी राखेर चाहिँ यो 1:4 1:4 को रेशियो हामी M15 तपाईलाई के भयो भने यो चाहिँ हाम्रो काम चाहिँ कम्प्लिट भइसक्यो तपाई हेर्न सक्नुहुन्छ ठीक छ अब साथीहरु फेरि हामी अर्को भिडियोमा भेटौला तपाईलाई यो भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद फेरि हामी अर्को भिडियोमा भेटौला तपाईलाई फेरि अर्को भिडियोमा तपाईलाई अरु जुन हाम्रो कन्स्ट्रक्सनको कामहरु हुँदै छ त्यसको भिडियो लिएर कन्टीन्यु यो सिरीज चलिराछ तपाईहरु हेर्न सक्नुहुन्छ पुरै कन्टीन्यु सिरीजमा तपाईहरुलाई चाहिँ यहाँ जुन फिल्डको मात्रै साइट भिजिट गरेर साइडमा के हुँदै छ त्यसको बारेमा तपाईलाई म कन्टीन्यु चाहिँ भिडियो अहिले चाहिँ दिइराखेछु हैन त्यही भएर चाहिँ तपाईहरु पनि आफ्नो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो थ्यांक यू भेरी मच साथीहरु फेरि हामीहरुको भिडियोमा भेटौला धन्यवाद।